वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि तनहुँमा भएको दुर्व्यवहार, भ्रष्टाचार तथा कोरोना महामारीमा सरकारको उदासीनता विरुद्ध नेपाली कङ्ग्रेसले देशव्यापी विरोध प्रदर्शन गरेको छ। काठमाडौँ जिल्लाको प्रदर्शनलाई सम्बोधन गर्दै नेता रामचन्द्र पौडेलले सरकारले भ्रष्टाचारीलाई संरक्षण दिएको आरोप लगाए। मुलुक कोरोना महामारीले विक्षिप्त बनेको समयमा सरकार स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भ्रष्टाचार गरेको आरोप लगाउँदै सरकार भ्रष्टाचारको दलदलमा फसेको बताए। सबै सत्ता आफ्नो हातमा लिएर आफै मोज गर्ने, आफ्नो हात जगन्नाथ गर्ने, आफ्ना मान्छे पोस्ने, आफ्नै वर्ग खडा गर्ने, नयाँ वर्ग जन्माउने फेरि यो देशमा अभ्यास भइरहेको छ। आज त्यसैको विरुद्ध जनता सडकमा आइरहेको छ। नेता पौडेलले पछिल्लो समय संघीय लोकतन्त्र गणतन्त्रमाथि विभिन्न तत्त्वले प्रहार गर्न खोजेको आरोप समेत लगाए। लोकतन्त्र समाप्त पार्ने प्रतिगामी तत्त्वको अन्त्यका लागि नेपाली कङ्ग्रेस आन्दोलनमा उत्रिनु परेको उनको भनाइ थियो। आज संघीय लोकतान्त्रिक गणतन्त्रको मर्ममाथि प्रहार, पहिलो प्रहार सर्वसत्तावादी कम्युनिस्टले गर्दैछ, दोस्रो प्रहार यो देशका प्रतिगामी तत्त्वहरूले गर्दैछन् र तेस्रो प्रहार हिजकै माओवादीको भत्ता निर्दल गर्ने विप्लवले गर्दैछ। यी सबै तत्त्वहरू लोकतन्त्रलाई यो देशमा टिक्न नदिने। काठमाडौँको विरोध प्रदर्शनमा नेता नवीन्द्र राज जोशी, भीमसेन दास प्रधान लगायतको उपस्थिति रहेको थियो। सहभागी नेताहरूले सोमबारको प्रदर्शन सांकेतिक मात्र भएको भन्दै आगामी दिनमा नेपाली कङ्ग्रेसले बृहत आन्दोलन गर्ने तयारी गरेको बताए। एबी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।